तथ्यपरक तरिका सँग सृजनात्मक बहसहरु कस्तो हुँदो रहेछ आम नागरिकले नेपालको इतिहासमा सदनप्रति यति धेरै चासो राख्ने कसैले बनायो भने हामी राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसदहरुले बनायौ जो चाहे छ देश सरकार छ अन्तर्राष्ट्रिय समुदाय जानकार छ जनता के भन्छ राज्य ढुकुटी र राज्यको यसरी दोहन गरे त्यो दोहन आफ्ना लागि आफन्तीका लागि आफ्ना नजिकका लागि र आफ्ना वरिपरिका कार्यकर्ताका लागि दोहन गरे यो बीचमा कहिले परिवर्तनका कुराहरूमा झुक्क्याउँदै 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 यो 35 वर्ष नेपाली समाजलाई यी दलहरूले यी रूढिग्रस्त दलहरू रूढिग्रस्त दलहरूले झुक्क्याए 10-12 वर्ष 15 वर्ष यता सडकमा र नागरिक समाजमा वैकल्पिक शक्तिको वैकल्पिक शक्तिका लागि बहसहरू सुरु भयो यहीँनिरबाट विवेकशीलता अभियानहरू चले नयाँ शक्तिका अभियानहरू चले अघिल्लो चुनावमा युवाहरूले स्थानीय चुनावमा एउटा भद्र विद्रोह गरी परिणाम निकाले त्यो परिणाम निकाल्दै गर्दा तत्कालीन समयमा मैले सार्वजनिक मिडियाबाट मैले अपिल गरेको थिएँ आह्वान गरेको थिएँ आउनुहोस् युवा साथीहरू यसपल्टको मक्सिरको चुनावमा युवाहरूले सशक्त हस्तक्षेप गरौँ र सदनमा युवाको सशक्त उपस्थिति गरौँ हामीले परिणाम निकाल्यौँ यो अभियानले परिणाम निकाल्यो गत मक्सिरमा त्यो परिणाम पश्चात यत्र वर्ष रसगज गर्न पल्केकाहरूलाई निन्द्रा लाग्न त्यही दिनबाट छोडेको हो मक्सिर 4 गतेको चुनावबाटै छोडेको त्यस यता सदन कस्तो हुँदो रहेछ सदनमा तथ्यपरक तरिकासँग सृजनात्मक बहसहरू कस्तो हुँदो रहेछ आम नागरिकले नेपालको इतिहासमा सदनप्रति यति धेरै चासो राख्ने कसैले बनायो भने हामी राष्ट्रिय स्वतन्त्रता पार्टीका सांसदहरूले बनायौ जो चाहे छ देश सरकार छ अन्तर्राष्ट्रिय समुदाय जानकार छ बस बहिनीहरू म आज स्मरण गराउन चाहन्छु सदनको मेरो एउटा अभिव्यक्ति मैले भनेको थिएँ हे मान्यज्यूहरू सभामुखज्यू हामी हाम्रा दाई राम्रा तपाईँका बा नराम्रा भन्न आएका छैनौँ हामी त सदनमा सृजनात्मक बहस गर्न आएका छौँ
मैले यो व्यक्ति राखेको थिए सदन सृजनात्मक भन्यो सरकारमा जाने सन्दर्भमा मेरो पार्टीका चार मन्त्रीहरूले गर्नुभएको कामहरू सुमना जीले गर्नुभएको काम शिक्षा क्षेत्रका लागि राजनीति गर्न पाइदैन तिमीहरूले खाँदा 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 युनिभर्सिटी र शिक्षा क्षेत्र सबै खाइसक्यौ खबरदार भनेर के बलिसहरू तयार गर्नुभयो त्यहाँबाट यिनीहरू तरङ्गित भए विराज भक्त श्रेष्ठ मन्त्रीज्यूले यिनीहरूको पहिलो निर्णय हेर्नुहोस् के थियो दुईजना खेलाडीका लागि पन्ध्र जना विदेश भ्रमण हुन्थ्यो रोकिदिनु हो त्यहाँबाट यिनीहरूको निधाराम भएको थियो गृह मन्त्रालयमा म आज स्मरण गराउन चाहन्छु गृह मन्त्रालयबाट कसरी काम सुरु भएको थियो आज किसानका मुद्दा पनि गृह मन्त्रालयमा ठोकिँदो रहेछ एउटा माछा व्यवसायी किसानहरू पनि गृह मन्त्रालयमा अवैध रूपमा तस्करहरूले काठमाडौँमा अवैध विषाक्त माछा ल्याउँछन् त्यो समेत ती तस्कर समेत रोकिएका थिए दुध किसानको मुद्दा पनि गृह मन्त्रालयमा ठोकिन्छ जति पनि अखाद्य आयात वस्तुहरू रोकिएको थियो ठ्याप्पै भएको थियो त्यहाँनिर तस्करहरू भन्सारबाट भागाभाग भएको थियो अर्को एउटा डाटा तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु राजस्वको सन्दर्भमा गएर हेर्नु होला आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू राजस्वको भन्सार बोर्डहरूबाट उठेका ती ग्राफहरू विपत्तै बढ्न थालेका थिए निधाराम भएको थियो सुशासनका लागि अभ्यासहरू सुरु भएको थियो मान्छेहरू पक्राउ पर्दै थिए अन्तिममा बेचैनी भयो सरकारलाई दाजुभाइ दिदीबहिनीहरू बेचैनी भयो त्यो दिनबाट जुन दिन बेचैन पक्राउ पर्यो भएको यही हो भोलिपल्ट सरकार ढालियो षड्यन्त्रका शिकार षड्यन्त्रमा रमाउन पल्केकाहरूका लागि षड्यन्त्र गर्न सकिन्छ भन्ने जुन उनीहरूको योजनाबद्ध कन्फिडेन्ट जस्ताको तस्तै थियो र षड्यन्त्रहरू रचियो अब आयो आज यो राष्ट्रिय झन्डा मुनि उपस्थित आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु के त्यो दसौँ वर्ष अगाडिदेखि चलेको विवेकशीलदेखि लिएर नयाँ शक्तिको वैकल्पिक राजनीति बहस हाम्रो नेतृत्वमा हामीले यो 2.5 वर्षको बिचमा खेलेको भूमिका कहीँ कतै गलत चाल पाउनु भएको छ नराम्रो के गरेका छौँ त नि सदनमा तिनका कानका जाली फुट्ने गरी भ्रष्टाचार गर्नु पापी हो भ्रष्टाचारीहरू धुन्धुकारी हुन् भन्ने शब्द गलत हो त्यो सदनमा तिमीहरूले बिजुलीको बिल तिर्नु पर्दैन व्यापारीलाई भन्छौ हामी जसरी नै तिराएर छाड्छौ भनेर सशक्त आवाज निकाल्दै गर्दा त्यो सदनमा बोल्दै गरेको माइक काटिन्छु कि हो यही होइन उनीहरूले गरेका सदनमा र समितिमा हामीले देखाएको प्रस्तुति तपाईँहरूले अपेक्षा गरे भन्दा बाहेक केही फरक गर्यो गरेनौ निधाराम भएको छ यिनीहरूलाई म आह्वान गर्न चाहन्छु अब यो अभियान है मैले सुरुमा जोडेको छु अन्यायपूर्ण व्यवहार छँदैछ अन्यायपूर्ण व्यवहार छँदैछ कसले गरेछ नि यहाँ त त्यसै भरिका दाजुभाइ दिदीबहिनीहरू मलाई हेरिरहनु भएको होला सामाजिक सञ्जालमा अहिले कार्यकर्ता भनिरहँदा पक्ष र विपक्षमा समाज विषाक्त राजनीति मनोबोध ज्ञान बोकेर पक्ष र विपक्ष भनिदिँदा के भएको छ हालत सरकार भ्रष्टहरूको 84 यो अभियानलाई साथ दिनुहोला राष्ट्रिय बहसका मुद्दाहरू सहितका आउने आन्दोलनमा तपाईँहरू सहभागी भइदिनु होला बेला भयो बोल्ने शान्तिको नाममा मुर्दा शान्ति काम छैन शान्तिको नाममा भद्र हो भद्र अभियान चल्छ आवाज हो सबैभन्दा ठुलो कुरो न्याय मरेको र न्याय अन्याय गरिराखेको हेर्नु पनि पाप हो होइन बोलौँ आऊ जागौँ 10 वर्षदेखि चलेको वैकल्पिक शक्ति र विवेकशीलहरूको नयाँ शक्तिहरूको अभियानलाई मूर्त रूपमा अगाडि बढाऊ यो देशबाट भ्रष्टहरूको जरो काटौँ भ्रष्टहरूलाई लखटौँ जय जय